कक्षा 10 मा रहेको सन्तुष्टि कविताको मूलभाव प्रस्तुत गर्न गइरहेका छौँ हामी। भद्रनाथ पन्तद्वारा रचित कविता विधाको सन्तुष्टि कविता कक्षा 10 को पाठ 2 मा रहेको छ। त्यसैको हामी मूलभाव लेख्नु तर्फको बारेमा आज हामी छलफल गर्छौँ। मूलभाव अर्थात् सन्देश लेखन। सन्देश लेखनका लागि अब मूलभाव लेखनलाई 3 वटा खण्ड हुने गर्छ, परिचय खण्ड, मूल खण्ड र निष्कर्ष खण्ड। यसका लागि अलग अलग गुणाहरूमा रहेर चाहिँ अलग अलग अनुच्छेदमा रहेर हामीले मूलभाव वा सन्देश तयार पार्नुपर्ने हुन्छ। अब कुन अनुच्छेदमा कुन कुन बुँदाहरू राखेर लेख्ने भन्ने बारेमा हामी छलफल गर्छौँ, त्यसतर्फ लागौँ। पहिलो अनुच्छेदमा परिचय खण्ड मूलभाव वा सन्देश लेखनका लागि सन्तुष्टि कविता कवि भरतराज पन्तद्वारा रचिएको नैतिक विषयवस्तुमा आधारित कविता। दोभान महाकाव्यका रचनाकार पन्त छन्दबद्ध कविका रूपमा परिचित। कविले कवितामा जीवनमा सन्तुष्टि लिन र दिन आवश्यक पर्ने सोच र व्यवहारको चर्चा गरेका। यो परिचय खण्ड, यी बुँदाहरू समेटेर हामी परिचय खण्ड तयार पार्छौँ र परिचय खण्ड तयार पार्नुपर्ने हुन्छ। यसले चाहिँ पाठको परिचय दिने काम गर्दछ। अब हामी मुख्य खण्ड वा अर्को खण्डतर्फ लाग्यौँ। मुख्य खण्डमा चाहिँ के कुन कुन बुँदाहरू समेट्ने? मुख्य खण्डका लागि बुँदाहरू रहेका छन्। कविले कवितामा मानिसले एक पेट खाने र एक जोर लुगा लगाउने कुरा गरेका। घाम पानी ओत्न सके झोपडी नै रमाउन सकिने र स्वावलम्बीका लागि नोकरको आवश्यकता नपर्ने। विलासिताको सीमा नभएको तथा मित्रताको र मिजाजको आवश्यकता रहेको कुरा कविद्वारा अभिव्यक्त। घुस खाएर धनी बन्ने र परीक्षामा चोरेर उत्तीर्ण हुने बानी सबैले परित्याग गर्दा राम्रो हुने। भोको पेट बसेर धनको सञ्चय गर्नेलाई लोभी भनिने। यी कवितामा के छन् हामी भाग पहिचान गर्दाखेरि पनि यी कुराहरूबारेमा छलफल गरिसकेका छौँ। तिनै कुराहरूलाई चाहिँ हामी यहाँ बुँदाका रूपमा तयार पारेर राखेका छौँ मूलभाव लेखनका लागि। अब हामी अगाडि बढ्छौँ। अरू पनि छन् मूलभाव लेखनका लागि चाहिँ मुख्य खण्डका लागि अन्य बाँकी बुँदाहरू रहेका छन्। अर्काको भाग खोस्ने प्रवृत्तिले चोरी डकैती बढ्ने तथा आफ्नो भएर आफै परे कसैले निन्दा नगर्ने। मानिसले दुःखमा हात्तिने र सुखमा मातिने गरेन भने जीवनको गति राम्ररी चल्ने। आँखाले अघि पछि दुवैतिर हेर्नुपर्ने, कानले दुवैतिर सुन्नुपर्ने, नाकले सुगन्ध र दुर्गन्ध चिन्नुपर्ने तथा जिब्रोले मर्म जानेर एउटै कुरा बोल्नुपर्ने कुरा कविले कवितामा उल्लेख गरेका। बल रचनाका लागि, बुद्धि सिर्जनाका लागि, मन मायाका लागि र तन चेतनाका लागि प्रयोग गर्नु उपयुक्त हुने। जनता नै ईश्वर र उपकार नै पूजा हो भन्ने बुझ्नु आवश्यक रहेको। यो कुराका माध्यमबाट कविले के कुराका पुष्टि गरेका हुन् त? जीवनमा सन्तुष्टि लिन र दिन कस्तो सोच र व्यवहार आवश्यक पर्दछ भन्ने कुराको चाहिँ कविले पुष्टि गरेका हुन्। अर्थात् अघिल्ला गुणाहरूका माध्यमबाट कविले चाहिँ कवितामा हामीले मानिसले जीवनमा सन्तुष्टि लिनका लागि, सन्तुष्टि दिनका लागि कस्ता सोच र व्यवहार आवश्यक पर्छ त भन्दाखेरि ती कुराहरू चाहिँ उनले उल्लेख गरेका हुन्। हामीले त्यही कुराहरूलाई समेट्यौँ र कविले चाहिँ जीवनमा सन्तुष्टि लिन र दिन आवश्यक हुन सोच र व्यवहारको कुरा नै यसमा चाहिँ सन्देश वा मूलभावका रूपमा अभिव्यक्त गरेका छन्। यी गुणाहरूलाई आधार मानेर हामीले 2 वा 3 अनुच्छेदमा संरचित गरेर चाहिँ मुख्य खण्ड लेख्ने गर्छौँ। अब लाग्यो निष्कर्ष खण्डतिर। निष्कर्ष खण्ड 1 अनुच्छेदको हुने गर्दछ। यसका लागि मुख्य मुख्य गुणाहरू अनुष्टुप छन्दमा संरचित र नैतिक विषयवस्तुमा आधारित। आफ्नो सोच र व्यवहार सकारात्मक भए आफूले सन्तुष्टि प्राप्त गर्न सकिने र अरूलाई पनि सन्तुष्टि दिन सकिने। मानिसले जीवनमा सन्तुष्टि लिन र दिन आवश्यक पर्ने सोच र व्यवहारलाई कविले सरल र प्रभावकारी ढङ्गबाट अभिव्यक्त गरेका। यी गुणाहरूमा आधारित र हामी मूलभाव वा सन्देश लेखनका लागि निष्कर्ष खण्ड वा अन्तिम अनुच्छेद तयार पार्छौँ। यी गुणाहरूलाई आधारमा गरेर चाहिँ हामी निष्कर्ष खण्ड तयार पार्नुपर्ने हुन्छ। हामीले यो 1 अनुच्छेदमा लेख्दा हुन्छ। यसरी चाहिँ हामी 3 खण्डमा रहेर चाहिँ मूलभाव वा सन्देश तयार पार्न सक्दछौँ। मुख्य खण्डलाई चाहिँ कतिले एकै अनुच्छेदमा लेख्न गरेको पाइन्छ, तर 1 अनुच्छेदभन्दा 2 कम्तीमा 2 अनुच्छेदको संरचना गर्दा राम्रो हुन्छ। त्यसरी चाहिँ लेख्नु होला। प्रश्न पाइन्छ, त्यही प्रश्नमा आधारित